तनहुँको ऐनापहरामा भारतीय बस दुर्घटना हुँदा अहिलेसम्म 14 जनाको मृत्यु भएको पुष्टि भएको छ। दुर्घटनाग्रस्त बसबाट 14 जनाको शव निकालिएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनास्थलमा प्रहरीले अहिले उद्धार जारी राखेको छ। केही यात्रुहरू हराइरहेको र उनीहरूको खोजी समेत भइरहेको प्रहरीले जानकारी दिएको छ। भिड भएका कारण तुइन रोपको सहायताले बास्केट स्ट्रेचरमा राखेर घाइते र मृतकहरूलाई सडकसम्म ल्याउने काम भइरहेको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। उद्धारमा 10 कोठाकोर सहित सशस्त्र प्रहरीको 80 जनाको टोली खटिएको छ भने प्रहरीहरू पनि उद्धारमा संलग्न भएका छन्। शुक्रबार बिहान पोखराबाट काठमाडौँ आउँदै गरेको भारतीय नम्बर प्लेटको बस आबु खैरिनी ऐना पहरा भन्ने ठाउँमा मर्स्याङ्दी नदीमा खसेको हो। युपी 53 AFT 7623 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। बस सडकबाट मर्स्याङ्दी किनारमा खस्दा पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने दुर्घटनास्थलमा नेपाल प्रहरी सशस्त्र प्रहरीको गोताखोर सहितको उद्धार टोली खटिएको छ। प्रारम्भिक रूपमा बसमा 42 देखि 43 जनासम्म यात्रुहरू रहेको अनुमान समेत गरिएको छ। प्रहरीका अनुसार उद्धार गरिएकाहरूमध्ये आधाभन्दा धेरैको अवस्था चिन्ताजनक रहेको बताइएको छ। घाइतेको उद्धार गरेसँगै घटनास्थलमै प्राथमिक उपचार भइरहेको छ भने गम्भीर घाइतेलाई भरतपुर लैजाने तयारी समेत भइरहेको छ। घटनास्थल दुर्घटना हुने सम्भावित अप्ठ्यारो सडकमा पर्दैन, घुम्ती काटेर सिधा बाटो लाग्ने ठाउँबाट बस खसेको देखिन्छ। बस सडक सुरक्षाका लागि गाडिएका क्रास ब्यारियर समेत भत्काउँदै मर्स्याङ्दी नदीमा खसेको बताइएको छ। तीव्र गतिका कारण दुर्घटना भएको हुनसक्ने प्रारम्भिक अनुमान गरिएको छ। घुम्ती काटेर सिधा बाटो लागिसक्दा तीव्र गतिका कारण बस अनियन्त्रित हुन सक्ने अनुमान गरिएको बताइएको छ। अहिले उद्धारको काम भइरहेकाले पहिलो प्राथमिकता क्षति यकिन गर्नेतिर भन्दा पनि घाइतेलाई निकालेर उपचारका लागि पठाउनेतिर लागिएको छ, प्रहरीले बताएको छ। वेब नेपाललाई प्राप्त पछिल्लो जानकारी अनुसार उक्त बस भारतको गोरखपुरबाट पर्यटक लिएर आएको समेत खुलेको छ। दुर्घटनामा परेको केशरवाणी ट्राभल्सको युपी 53 AFT 7623 नम्बरको बसका सञ्चालक अतुल केशरवाणी रहेको समेत जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डिएसपी मनोहर भट्टले दिएको जानकारी अनुसार उक्त बस भदौ 4 गते बेलिया नाकाबाट 8 दिनको रुट परमिट लिएर नेपाल भित्रिएको थियो। पर्यटकलाई भैरवबाट पोखरा पुर्याएर काठमाडौँ ल्याउँदै गर्दा बस सडकबाट मर्स्याङ्दी नदी किनारमा खसेको बताइएको छ। दुर्घटनामा परि 14 जनाको मृत्यु भइसकेको छ भने अझै पनि उद्धार कार्य चलिरहेको छ। प्रहरीका अनुसार 16 जना घाइतेलाई उद्धार गरी अस्पताल पठाइएको छ। बसमा अन्दाजी 40 देखि 43 जना यात्रुहरू समेत रहेको बताइएको छ, जस अनुसार अझै 10 जना यात्रुहरू बेपत्ता रहेका छन्। केही समय अघि मात्र त्रिशुलीमा खसेर बेपत्ता भएका 2 बसहरू र त्यसमा रहेका धेरै जसो यात्रुहरू समेत अझैसम्म शव समेत प्राप्त गर्न नसकेको अवस्थामा फेरि पनि मर्स्याङ्दी नदीमा यसरी भारतीय बस पुनः दुर्घटना हुनुले पनि नेपालको सडक सुरक्षाको विषयमा प्रश्न समेत उठेको जानकारहरूले बताएका छन्। दुर्घटनास्थलबाट उद्धार गरिएका गम्भीर घाइतेहरूलाई यति बेला हेलिकप्टरको माध्यमबाट काठमाडौँ ल्याउने तयारी समेत भइरहेको छ। मेडिकल टिम सहितको टोली MI-17 हेलिकप्टर मार्फत दुर्घटनास्थलतर्फ प्रस्थान गरेको सैनिक जनसम्पर्क निर्देशनालयले जानकारी समेत दिएको छ भने थप उद्धार तथा खोजीको कार्य समेत नेपाल प्रहरी सशस्त्र प्रहरी लगायतका टिमहरूले गरिरहेका छन्। गोताखोर समेत यति बेला खोजी कार्यको लागि परिचालन गरिएको छ। तल मान्छे उद्धार गर्दैछ होइन। Thank you.
इन्डियन गाडी हो, इन्डियन गाडी भन्ने कुरा आयो होइन, आबु खैरिन र ऐना पराको बिचमा कल्दैन मिल्दैन कल्दैन मिल्दैन मिल्छ जाने जाउँ न म तल जाँदैछु मान्छे कतिजना जति थियो अरे केही भर्खरै दुर्घटना भएको हो होइन एक्ज्याक्टली कतिजना थियो भने केही थाहा पाइएन सके जाउँ नसकिन त भाइ भाइ अब यहीबाट सपोर्ट गरौँ ल के तल जान सकिएन तल चाहिँ चप्पल खोलेर जानुपर्छ क्या उद्धारको लागि अब वैकल्पिक बाटो नै नभेटिएको अवस्था छ अहिले चाहिँ होइन त्यहीँबाट त गाह्रो हुन्छ सर हामीले वैकल्पिक एकदम दुई तल रहेछ क्या माथि तल र माथि।